कह देना उनको कि मैं आ रहा हूँ अपनी KGF लेने। KGF Chapter 2 यो चाहिँ कुनै फिल्म मात्र नभएर चाडकै रूपमा आउन लागिरहेको छ। 14 अप्रिलमा यो चाहिँ विभिन्न देशहरूमा चल्दैछ। यो फिल्मको पर्खाइमाथि रकी भाइ यानि कि यसका सबै फ्यानहरू 3 वर्षदेखि पर्खिरहेका थिए। यो फिल्मको विशेषताको कुरा गर्नु पर्दाखेरि चाहिँ सञ्जय दत्तको अधेरावाला लुक्स चाहिँ एकदमै खतरनाक छ। यही कुरा गर्नु पर्दाखेरि चाहिँ रविना टन्डनको रूप पनि एकदमै जबरजस्त छ। 14 अप्रिलमा चाहिँ हामी नेपालीहरूको नयाँ वर्ष पनि हुने गर्दछ। नेपालीहरूलाई चाहिँ नयाँ वर्षको उपलक्ष्यमा यसले चाहिँ हामीलाई निकै ठुलो उपहार दिएका छन्। हामी नेपालीहरूलाई चाहिँ सम्बोधन गर्दै यसले एउटा भिडियो बनाएका छन्। नमस्ते नेपाल, आई एम यश। मेरी फिल्म KGF चैप्टर 2 अप्रैल 14 को नेपाल में रिलीज होने वाली है, देखिए और खूब मजा लीजिए। यसले चाहिँ त्यो भिडियोमा उसको फिल्म KGF च्याप्टर 2 चाहिँ अवश्य गएर हेरिदिनु भनेर अनुरोध गरेका छन्। र हामी नेपालीहरूले पनि उसको फिल्मको क्रेजलाई बढाउँदै अगाडिदेखि नै टिकट काटेर फेसबुकमा फोटोहरू अपलोड गरिरहेका छौँ। र 2069 साल यो फिल्म हेरेर नेपालीहरूले भव्य रूपमा नयाँ वर्ष मनाउनेछन्। र त्यही दिन हाम्रो नेपालमा पनि नेपाली चलचित्र ए मेरो हजुर 4 KGF च्याप्टर 2 सँग भिडन्त हुनेछ। तपाईँहरू कुन फिल्म हेर्नुहुनेछ कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। म आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्कार।